लिपि रे सिरिजङ्गा लिपि जस्तो सुम्निमा भिडियो हजुर ए हेलो पारो हाङलाई यहाँ साची राखी हजुर लाइन लागेर जङ्गल थियो फेरि झाडीमा फोटो आउँदैछ है नछिरौँ जता बाजे त पाँच मिनट त रहेछ दिनु पऱ्यो नि त धान ए ल सर अब आइपुग्न लाग्यो आइपुग्यो बल्ल बल्ल पुरा अरुणको रेन्जरबाट एकदम चुचुरोमा आइपुग्यो अब चाहिँ यहाँबाट माथि जानुको लागि चाहिँ सायद अक्सिजनै लिनुपर्छ कि कस्तो लागिरहेको छ सरलाई एकदम ठिक छ रेशम फिरि रेशम फिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरि कुकुरलाई कुतीमा कुती बिरालोलाई सुरी ए कुकुरलाई कुतीमा कुती बिरालोलाई सुरी ए तिम्रो र हाम्रो माया र प्रीति दु बाटोमा धुरी रेशम फिरि रेशम फिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरि ए सानोमा सानो गाईको बाछु भिरैमा राम राम ए सानोमा सानो गाईको बाछु भिरैमा राम राम छोडेर जान सक्दिन मैले बरु माया सँगै जाम रेशम फिरि रेशम फिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरि भुवन कता हिँडेको हो के टिपेको दिपक भाइ के टिप्नु भएको ऊ त्यो माथि ठिक छ हो त्यो तान्न तपाईँको पछाडि छ क्या टाउकोमा लड्नु होला नि कस्तो टिप्नु देखाउनु त आरेङ्नी हो यसलाई बेल भन्छ यस ल यसको नाम हो बेल बेल रहेछ हामी डाँडामा रमणीय दृश्य हेरेर अनि एउटा सुमधुर गीत गाएर पनि अब हामी ओह्रालो लाग्दैछौँ एकदमै डेन्जर छ यहाँबाट केही गरी मिस्टेकले चाहिँ अलिकति थोरै परतिर गइयो भने चाहिँ एकैचोटि अरुण नदीमा पुगिन्छ त्यो भएकोले एकदमै जोगिएर हिँड्नुपर्छ ल सर बिस्तारै है लडिन्छ
पत्थरलाई ओरालो धर्न गाह्रो पर्दो सरलाई सम्म है सन्दीप यहाँ जोगेर हिँड्नु नि साथीहरू चाहिँ यही थकाइ मारेछन् क्याउन सकिएन माथि जेल कसरी फुटाउँछ कलकत्ते खाइयो केस मेरो बाङ्गो टेबलमा होइन छ तिर तिमीले नलाको होइन तकदिरमा रहेन छ धनकै बाला झुलाउला मायालाई भुलाउला ए धनकै बाला झुलाउला मायालाई भुलाउला भुलाउला तिमीलाई तातो पानी बजार झिली र मिली त्यहीमा दिलासा छ तातो पानी बजार झिली र मिली त्यहीमा दिलासा छ तरुनी केटी पाउँछ कि भन्ने त्यहीमाथि आशा छ धनकै बाला झुलाउला मायालाई भुलाउला ए धनकै बाला झुलाउला मायालाई भुलाउला हरमा हर हारमोनी बाजा दम पर्यो हजार हरमा हर हारमोनी बाजा दम पर्यो हजार सँगै जाउँ भर सँगै जाउँ घाँस सँगै जाउँ बजार धनकै बाला झुलाउला मायालाई भुलाउला भुलाउला तिमीलाई दियो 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 पनि हजुर बादल जाँदो रहेछ दाइलाई जाइन रे लैमा जागिरको पेन्सन हजुर उनकै आमा लिन्छिन् रुमालैमा गला भएर हो दलाल जमिन रेलैमा रुमालैमा गनेर दलाल जमिन रेलैमा कटरको रुख कटरको रुख हो यो यसमा चाहिँ यो एउटा यस्तो हाँगा आउँछ र सानो यस्तो फुल्छ पहिलेबाट अनि फुलेपछि यहाँबाट यस्तो खालको चाहिँ नि यो बीज निस्किन्छ यो नि यो चाहिँ पछि ठुलो भएपछि कटर हुन्छ अलिक त्यहाँबाट अलिक कलिलोमा चाहिँ यसलाई तरकारी खाइन्छ यसलाई रुख कटर भन्छ होइन यसलाई रुख कटर भन्छ अनि यो चाहिँ पछि ठुलो भयो रुख कटरको रुख है झरौँ झरौँ झर्नु पर्यो त यो चाहिँ हामी पञ्चकोशी पाँचवटा कोशी यहाँ जहाँ मिसिएको छ त्यहाँ अहिले बगरमा जाँदैछौँ हामी साथीहरू एकदमै ओह्रालोमा जाँदै हुनुहुन्छ ज्यान बिग्रेको त भन्जर बर्लाङ्गै लडियो त यार प्रवास चाहिँ के छ राजेन्द्र सर कोपी खेल्न जाने लागेको छैन खेतामा लाग्छ लाग्दैन के लाग्दैन के छ लु भन्नु त यसमा अलिक केही चाहिँ छ यसलाई पानीमा ढुङ्गा आउने कसरी हो थाहा छ यहाँ हेर है सुन्नु है कहाँसम्म पुग्छ ल लाग्दैन
योग्य सर मुख धुने सुनको सिकिनारे मा हो सुनको सिकिनारे मा कान्छी दल छाता ढल्काइ देऊ यता घाम पर्यो निधारमा हो घाम पर्यो निधारमा कान्छीको छाता ढल्काइ देऊ यता घाम पर्यो निधारमा हो घाम पर्यो निधारमा समय नगर भगवान् सर कसरी माथि आउने भनेर हेरेको होइन सर छेसको खोज्दै हुनुहुन्छ केमा समाउने भनेर अब हामी चाहिँ यो जुन पञ्चकोशीको किनारमा छौँ अब यहाँबाट चाहिँ हामी रिसोर्टतिर जाँदैछौँ अब माछा मार्ने हो त दाजु माछा मार्दै हुनुहुन्छ म आउँछु ए माछी मार न हे दाइ हो भरैलाई चटनी ए माछी मार न पोखराको बजारैमा मटितेल छ टिनमा तिम्रो हाम्रो भेट भयो शनिबारको दिनमा माछी मार न हे दाइ माछी मार न दै गर न हो बहिनी दाजुलाई सम्झेर मात्रै गर न पञ्चकोशीको किनारै किनार हिँडिरहेको छ ए सम्हाउनु सम्हाउनु ल भाइ ल एकदम गाह्रो रहेछ यो ठाउँ ल सर सरले बल्ल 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 पार गर्नुभयो अब भुवन सर र विश्व सर हेरिन्छ पाइन ओ राजहरू पर भनेदेखि एउटा कति टाढो पुगेको छ गाह्रो छ गाह्रो भयो सर ठिक छ नि एकदम रमाइलो अफिस गरेर नि होइन यो चाहिँ रिसोर्ट हो अब रिसोर्टमा यहाँ हाम्रो सरोसर लगायत टिम जाँदैछ माई बेनी भ्याली रिसोर्ट हामी जाँदैछौँ यो गेट चाहिँ बसेर खाने ठाउँ मेन उहाँको किचन बोट आइसक्यो है बोट आइसक्यो आयो न त हजुर लेखासँग पर्दैन त हुन्छ केमा सुरु खानु पऱ्यो नि त दुईजना गुरुहरू Thank you.
रमाइलो भयो नि त दाजु मजाले यहाँ किन आउनु पर्छ त हामी यहाँ आउने भनेको त विशेष गरेर अब यो सहर बजारमा चाहिँ मान अब जति पनि अलिक दिगदारीपन हुने अब काममा व्यस्त हुने है जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ यो अब यहाँ आएर रमाइलो गर्ने एउटा माइन्ड फ्रेस गर्ने एउटा चाहिँ अब नयाँ ढङ्गको सहरमा भन्दा नयाँ ढङ्गले नयाँ किसिमले इन्जोय गर्ने ठाउँ हो यो एक त भौगोलिक अवस्था पनि त्यस्तै भएको छ दुवैपट्टि अब सुनकोशी र अरुणको सङ्गम स्थल यो जहाँ चाहिँ मानिसहरू अब फिसिङ गर्न पनि आउँछन् यहाँ चाहिँ अब बोटिङ गर्नको लागि पनि आउनेहरू हुन्छन् सुटिङ गर्न आउनेहरूको लागि चाहिँ यो चाहिँ एकदम महत्त्वपूर्ण डेस्टिनेसनको रूपमा लिने गरिन्छ भनौँ न यो चाहिँ अब कफी खाएर अब हामी चाहिँ किनारमा गएर अब जेट पर्खिनु पर्छ होला अब यही छ हाम्रो चाहिँ उहाँ चाहिँ एकदम पाइलट स्याफ्ट पनि खिचिराख्नु पर्यो पाइलट अनि अवालाई चाहिँ के भन्छ क्रु मेम्बरलाई क्रु स्टाफ ल हजुर